नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभीमा साथमा छु म प्रणव आज म तपाईलाई बलिउड अभिनेता इरफान खानको बारेमा जानकारी दिदैछु उनको निधन भएको खबर प्राप्त भएको छ बलिउड फिल्म इंडस्ट्री देखेर शोकमा डुबेको छ उनको 53 वर्षको उमेरमा अप्रिल 29 तारिखमा निधन भएको अर्थात आजको दिन उनी विगत 2018 सालदेखि उनलाई न्यूरो एन्डोक्राइन ट्यूमर पत्ता लागेको थियो र सोही रोगबाट उनी पीडित पनि थिए उनको अप्रिल 29 तारिखको दिन मृत्यु भएको छ अर्थात आजको दिन उनी हिजो मात्रै अस्पतालमा आईसीयूमा भर्ना भएका थिए र उनको निधन भएको खबर प्राप्त भएको छ इरफान खानको बारेमा म तपाईलाई के जानकारी दिन्छु आज उनको बायोग्राफी के प्रस्तुत गर्दैछु अभिनेता इरफान खानको जन्म राजस्थानमा मुस्लिम परिवारमा भएको थियो खानकी आमा बेगम खान र उनका बुबा दिवंगत जगिदगार खान टोंक जिल्ला नजिकैको खजुरिया गाउँका थिए र टायरको व्यवसाय गर्दथे इरफान खान एक भारतीय अभिनेता थिए जुन बेलायत र अमेरिकी चलचित्रका अतिरिक्त हिन्दी सिनेमामा मुख्य रूपमा कामका लागि परिचित थिए 30 वर्षभन्दा बढी फैलिएको र 500 भन्दा बढी घरेलु फिल्महरूमा अभिनय गर्दै खानलाई 4 कोटीहरूमा राष्ट्रिय फिल्म पुरस्कार र फिल्मफेयर पुरस्कार सहित धेरै पुरस्कारहरू प्राप्त भएको थियो फिल्म आलोचक समकालीनहरू र अन्य विज्ञहरूले उनलाई भारतीय चलचित्रका एक उत्कृष्ट कलाकारको रूपमा लिन्छन् 2011 उनलाई भारतको 4 सर्वोच्च नागरिक सम्मान पद्मश्रीले सम्मानित गरिएको थियो खानले सलाम छ बम्बईमा एक सानो भूमिकाको साथ आफ्नो स्क्रिन डेब्यू गर्नुभएको थियो जुन सन् 1988 थियो पछि वर्षौँको सङ्घर्षको साथ हुँदै गए उनलाई बेलायती फिल्म द वरियरमा पनि उनले अभिनय गरे र उनले हासिल र मकबुल नामक चर्चित नाटकहरूमा अभिनय गर्ने मौका पनि प्राप्त गरे र त्यो सफल पनि भयो उनले द नेमसेक 2006 र लाइफ इन अ मेट्रो 2007 र पान सिंह तोमर 2011 आफ्नो भूमिकाका लागि आलोचनात्मक प्रशंसा प्राप्त पनि गरे यो सिनेमाबाट यीमध्ये अन्तिमले उनलाई सर्वश्रेष्ठ अभिनेताको लागि राष्ट्रिय फिल्म पुरस्कार पनि दिलायो थप सफलता द लन्च बक्स 2001 पिकु 2015 तलवार 2015 र नो बे बेड अफ गुलाब 2017 उनको अभिनय भूमिकाको लागि आयो र उनले त्यहाँबाट पनि चर्चा कमाए उनीसँग हलिउड फिल्महरू द अमेजिङ स्पाइडरम्यान 2012 लाइफ अफ पाई 2012 जुरासिक वर्ल्ड 2015 र इन्फर्नो 2016 सहयोगी भूमिका खेलेका थिए यो चलचित्रमा र चलचित्रले उनलाई हलिउडमा पनि स्थापित गरायो उनको सबैभन्दा धेरै कमाई गर्ने फिल्म रिलिज हास्य नाटक हिन्दी मिडियम 2017 साथ आयो जसले उनलाई सर्वश्रेष्ठ अभिनेताको फिल्मफेयर पुरस्कार जितायो उनको अन्तिम उपस्थिति यही फिल्म अङ्ग्रेजी मिडियम थियो जुन 2020 आएर समापन भयो खान मुम्बई बसाई सरे जहाँ उनले चाणक्य भरत एक खोज सारा जंग हमारा बनेगी आपकी बात चन्द्रकान्ता श्रीकान्त दूरदर्शनमा अनुगुञ्ज स्टार बेस्ट सेलर स्टार प्लसमा र स्पार्स लगायतका धेरै टेलिभिजन सिरियलमा अभिनय पनि गरे यसअघि उनले लाल घाँस पार नील घोडे नाम गरेको दूरदर्शनमा टेलिप्लेमा अभिनय गरेका थिए जहाँ उनले लेनिन खेलेका थिए यो मिखाइल सत्रोभोले रुसी नाटक उदय प्रकाशको अनुवादमा आधारित थियो उनी डार भन्ने श्रृङ्खलामा मुख्य खलनायक थिए जुन स्टार प्लसमा प्रसारित गरिन्थ्यो जहाँ उनले कैयौँ मेननको वृद्ध साईको सिरियस किलरको भूमिका खेलेका थिए उनले अली सरदार जफरीद्वारा निर्मित काका सनमा प्रसिद्ध क्रान्तिकारी उर्दू कवि तथा भारतको मार्क्सवादी राजनीतिक कार्यकर्तामा मखदुम मोहिनी देगनको भूमिका पनि निभाएका थिए उनले स्टार बेस्ट सेलर स्टार प्लसमा प्रसारित केही भागहरू अभिनय गरे एउटा एपिसोडमा एक शाम कि मुलाकात उनको भूमिकामा एक चरमपत्र पसलेको थियो जसलाई यस्तो गलत धारणा छ कि उसको घरमालिककी श्रीमतीले उनलाई भकाउन खोजेकी छ र उनी आफ्नी पत्नी टिस्का चोपडाले उसलाई ठगी गरेको छ भन्ने गलत धारणा रहेको छ अर्को एउटामा उनले अफिसका एकाउन्टेन्टको भूमिका खेले जुन उनको महिला मालिकको अपमान गरेपछि बदला लिए उनी 2 एपिसोडको लागि भाम्बर एसटिसी इन्डियामा प्रसारित भन्ने सिरियलमा पनि देखा परेका थिए एउटा एपिसोडमा उनले ठगको भूमिका खेले जो कुनै न कुनै रूपमा अदालतमा अवतरण गर्छन् थिएटर र टेलिभिजनले उनलाई छेउछाउमा राखे जबसम्म मीरा नायरले उनलाई सलाम बम्बईमा क्यामेराको प्रस्ताव गरेनन् 1988 उनले सलाम बम्बईमा अभिनय गरे जबकि उनको मुख्य भूमिकामा अन्तिम फिल्मलाई सम्पादन गरियो त्यसपछि उनले बसु चटर्जीको आलोचनात्मक प्रशंसित नाटक फिल्म कमला की मौत
1999 मा रूप गांगुलीको विरुद्धमा प्रदर्शन गरेका थिए। 2017 सम्ममा उनका फिल्महरूले विश्वव्यापी बक्स अफिसमा 3 बिलियन भन्दा बढी कमाई गरिसकेका छ। 2018 मा खानलाई न्यूरो एन्डोक्राइन ट्युमर पत्ता लागेको थियो, जुन रोगबाट उनी प्रताडित थिए र उनको मृत्यु अप्रिल 29 तारिक 2020 मा अस्पतालको आईसीयूमा भयो। स्वर्गीय कलाकार इरफान खान प्रति हार्दिक श्रद्धांजलि।